स्वामीजी प्रणाम। प्रणाम। हामी एकदमै फटाफट क्वेसन गर्छौँ आज। सुरुमै अलिकति इमोसनल क्वेसन्स हुन्छ होला स्वामीजी। ठिक छ। हिजो बेलुकाको हजुरको सेसन हेरेको थिएँ, त्यसमा हजुरले एउटा शब्द भन्नुभएको थियो जुन मलाई अलिकति कस्तो त्यो शब्द सुन्ने बित्तिकै एकदमै ऊ भयो, भित्रबाट अलिकति इमोसनल भयो। त्यो शब्द के थियो भने दुर्भाग्यमा आशिष, सौभाग्य लुकेको हुन्छ, स्वामीजीले भन्नुभएको थियो हिजो। यसको अर्थ के हो स्वामीजी, र यो कुन के को लागि स्वामीजीले भन्नुभएको थियो? यो कुन प्रसङ्गमा मैले भने एकजना मित्रले भन्नुभयो कि उहाँको श्रीमतीले साह्रै दुःख दिइरहेछ र यहाँ आश्रममा आउनमा ध्यान गर्नमा पनि बाधा दिन्छ अनि छुट्न पनि मान्दैन, होइन। एकदम चिन्ता र परेशानीमा हुनुहुन्थ्यो। अनि मैले उहाँलाई के भन्यो भने यो चिन्ता परेशानी तपाईँलाई नभएको भए यो ओसोतिर तपाईँको ध्यान पनि मुड्नेवाला थिएन। तपाईँ अस्ट्रेलियामा राम्रो पैसा कमाइरहेको, अरू पैसा कमाउनुहुन्थ्यो, होइन। जब मान्छेलाई समस्या आउँछ तब मान्छेले मात्रै यो संसारभन्दा बाहिर केही समाधान छ कि भनेर खोज्छ। धर्ममा रुचि नै हुने दुई कारणले हो। एक त कसैको पूर्वजन्मको धेरै संस्कार छ, पूर्वमा उसले योभन्दा पहिलाको जन्ममा कुनै गुरुहरूको सम्पर्कमा बसेको छ, खोज गरेका छ भने यो जन्ममा स्वतः त्यो पूर्वजन्मकै संस्कारले यो जन्ममा त्यो लाग्छ। र यो जन्म लाग्नलाई मान्छेलाई जीवन त्यो पूर्वजन्मका संस्कार लिएर मान्छेलाई पनि जबसम्म जीवनमा समस्या आउँदैन, प्रब्लम आउँदैन, दुःख आउँदैन, उसको आँखा खुल्दैन, होइन। बुद्ध जस्तो 32 लाइफदेखि खोजिराखेका पुण्यात्मालाई पनि जबसम्म उहाँले मृत्यु देख्नु भएन, वृद्ध व्यक्तिलाई देख्नु भएन, दुःख देख्नु भएन, तबसम्म बुद्ध जस्तो मान्छे त संसारमा बिर्सिन्छ भने हामी तिम्रो के गति, होइन। जगाएकेले तर उहाँको संस्कार थियो अरूको रोग र अरूको कमजोरी देखेर पनि एक दिन म पनि यस्तै हुन्छु भनेर सानो। अब मान्छे जो सेन्सिटिभ हुँदैन उसलाई यो अरूको मृत्यु देखेर केही फरक पर्दैन, जबसम्म आफ्नो आफन्त कोही मर्दैन। मृत्यु त आर्यघाटमा जाउँ त लास त 24 घन्टा जलिराखेको हुन्छ, त्यो देखेर त कसैलाई केही वैराग्य लाग्दैन, आफन्त मरेपछि वैराग्य लाग्छ। पूर्वजनको संस्कारले बुद्धले अरूलाई मरेको देखेपछि पनि आफ्नो मृत्युको ख्याल आयो। त्यही हिसाब मैले भनेको थिएँ, जबसम्म जीवनमा समस्या आउँदैन, दुःख आउँदैन, हामी अन्तर्मुखी हुँदैनौँ कि हामीले बाहिरै खोजिराखेका हुन्छौँ। त्यो सन्दर्भमा भनेपछि यसको मिनिङ चाहिँ जबसम्म दुःख आउँदैन, लाइक दुःखमा पनि ब्लेसिङ छ। हो, ब्लेसिङ इन डिस्गाइज त्यही भन्छ नि, ब्लेसिङ इन डिस्गाइज, होइन। त्यही त्यसमा त्यो थिएन त्यहाँ, मैले त्यो भनेको थिएँ। जब अरू बडो राम्रो घटना छ त्यो, त्यसले तिमीलाई पनि जगाउँछ, हामी सबैलाई जगाउँछ। म फेरि भन्छु त्यो तिम्रोलाई। जब महाभारतको युद्धपछि पाण्डवहरू राजसिंहासन बसे, राजा भए र द्रौपदीको धेरै अपमान भयो थियो। द्रौपदी पनि महारानी भई उसको सबै सम्मान हुन थाल्यो। अनि कृष्ण के भन्नुभयो भने अब मेरो ड्युटी सक्यो, तिमीहरूलाई जिताउनु थियो, तिमीहरूलाई न्याय दिलाउनु थियो, अब म आफ्नो द्वारिका फर्किन्छु। मेरो राजधानी त द्वारिका थियो उहाँको, मेरो काम सक्यो, जुन कामको लागि म आएको थिएँ त्यो सक्यो। अनि सबैले सब बिदा बारीमा लिनुभयो। त्यही बिदाबारी लिँदाखेरि द्रौपदी चाहिँ अत्यन्तै विदुषी र कृष्णलाई अति नै प्रेम गर्ने र अत्यन्तै उच्च कोटिको चेतना, त्यो सब पनि बिदाबारी लिन जाँदाखेरि द्रौपदीले के भन्यो भने मलाई एउटा आशीर्वाद दिनुहोस्। के आशीर्वाद दियो भने मेरो जीवनमा दुःख आइराखोस्। किनभने किन उसले राम्रोसँग भन्यो, जब त दुःख आएको थिएन, हामी राजा थिएँ, मलाई तपाईँको सम्झना आएको थिएन। हामी पहिला महाभारत युद्ध अगाडि पहिला त राजा थिए नि यिनीहरू, हामीलाई सम्झना आएको थिएन। जब वनवास भयो, जङ्गलमा गएँ, मेरो दरबारमा मेरो बेइज्जती भयो, तब तपाईँको याद आयो, तपाईँलाई सम्झेँ, होइन। फेरि सुख आइपुगेको छ, म राजा, अब मेरो पति राजा भए, अब म चाहिँ महारानी भएँ, फेरि म बिर्सौँला तपाईँलाई। त्यस कारणले मलाई आशीर्वाद दिनुहोस् कि मेरो जीवनमा
बिचबिचमा दुःख आइराखोस्। दुःख आयो भने मात्रै परमात्मालाई मान्छेले सम्झिन्छ। यो सन्दर्भमा मैले भनेको थिएँ, बडो मार्मिक कथा छ यो, मार्मिक कथा छ। सुविधा भयो भने मान्छेहरू बिर्सिन्छ। त्यसको म तिमीलाई उदाहरण दिन्छु। जति नि राजा रजौटाहरू हुन्छन् त्यो सबै पूर्वजन्मका पुण्यात्माहरू हुन्। त्यो पूर्वजन्मको पुण्यले राज परिवारमा जन्म हुन्छ होइन। त्यो आफै हुँदैन। त्यो पर्फेक्ट ल एन्ड अर्डर इन द युनिभर्स। आफै कोही भिखारीको घरमा जन्मिने, कोही चाहिँ हातै खुट्टा नभएको जन्मिने, कोही अन्धो जन्मिने, कोही चाहिँ एकदम सुन्दर जन्मिने, यो होइन। फिजिकल ब्युटी त टोटली पूर्वजन्मको पुण्यले आउँछ। तिमी सुन्दर छौ, तिमीले पूर्वजन्ममा केही पुण्य गरे होला, अनि तिम्रो ग्रेस हुन्छ, न त हुनै सक्दैन। अरू चिजभन्दा पनि फिजिकल ब्युटी त टोटली पुण्यले आउँछ। पुण्यात्माहरू त्यतिखेर सबै बुद्ध पुरुषहरू कस्तो ग्रेसफुल हुनुहुन्छ। ओशो पनि हुनुहुन्थ्यो, अरविन्द पनि हुनुहुन्थ्यो, कृष्ण पनि हुनुहुन्थ्यो। कारण उनीहरूको पूर्वको पुण्य हो होइन। तर त्यो पुण्यात्माहरू पनि संसारमा आएर बिर्सिन्छन्। त्यो संस्कृतको एउटा श्लोक छ, तपो राजा राजो नर्क। तपस्याले मान्छे राजा बन्छ। राजमहलमा गएपछि सुख सुविधा र अहङ्कारमा डुबेपछि पुण्य सबै क्षय हुन्छ, अर्को जन्ममा नर्कमा पर्छ। कुरो राम्रो छ। हाम्रो ऋषिहरूले दिएको श्लोक कस्तो, तपो राजा, तपस्या नगरिकन राजा बन्दैन। गीतामा पनि श्रीकृष्णले के भन्नुभएको छ भने, यो गर्दा गर्दा कोही निर्वाण प्राप्त गर्न सकेन भने अर्को जन्ममा राजा भएर जन्मिन्छ, भोग पुरा गर्नलाई होइन। तर तपो राजा, राजा गएपछि सम्मान, मान, अहङ्कार, इज्जत बिर्सिन्छ। अनि तपो राजा राजो नर्क, यो यही हो। त्यस कारणले द्रौपदीले कति राम्रो भने कि मलाई बिचबिचमा दुःख दिइराख्नुहोस्, तपाईँलाई नबिर्साउँ, धर्मलाई यही सन्दर्भमा। थ्याङ्क यू स्वामीजी। ब्लेसिङ इन डिसगाइज। हजुर, हिजो हजुरले त्यो भन्ने बित्तिकै पुरा नोट डाउन गरिरहेको थिएँ कि मैले त्यो भनेको अर्थ के रहेछ भनेर। जस्तो हिजो जीवनमा दुःख पऱ्यो भने यही सम्झिनौँ। हजुर, हामीहरूको जीवनमा त दुःख त आइरहेको छ होइन। यही सम्झिनु, यो दुःख हामीलाई जगाउनलाई आएको हो। नत्र त म अहङ्कारको, बेहोसीको बिचमा गुरु नै बिर्सिन्छु, साधना नै बिर्सिन्छु, संसारै बिर्सिन्छु होइन। दुःख आएको बेला त्यो सम्झिनु। त्यस कारणले काम लाग्ने कुरा हो। थ्याङ्क यू स्वामीजी। एकदमै बोल्ड ह्यान्ड राइटिङमा टाइप नोट गरेको छु यो। यो देख न, मलाई कहिले बिर्सिन्न। तपो राजा राजो नर्क। स्वामीजी, तपस्याले सबै सुख पाइन्छ। हजुर, राजा जस्तै सुख पाइन्छ, धन पाइन्छ, रूप पाइन्छ, सुविधा पाइन्छ, गाडी पाइन्छ, सब तपले पाइन्छ, पुण्यले पाइन्छ। तर त्यो पुण्यले फेरि पुण्य क्षय हुन्छ, मान्छे अहङ्कार बस कसैले वास्तै गर्दैन, अनि फेरि नर्कमा जान्छ। फेरि नर्कमा गए तल गएपछि फेरि कति जन्म लाग्छ, फेरि कति जन्मपछि फेरि तप गर्छ, फेरि माथि उठ्छ। यही मान्छेको कहानी हो। मेरो आफ्नो जीवनको पनि यही कहानी हो। म धेरै जन्मदेखि यही गरिरहेको छु। एक जन्ममा खुब तपस्या गर्छु, अर्को जन्ममा ठुलो ठाउँमा, राम्रो ठाउँमा जन्मिन्छु। त्यहाँ गएपछि गुरु भेटिँदैन, गुरुको खोजै हुँदैन, सबै बिर्सिन्छु, पुण्य सकिन्छ, अनि फेरि गरिब घरमा जन्मिन्छु। यो मेरो आफ्नै पूर्वजन्मको कथा हो यो। थ्याङ्क यू स्वामीजी। सायद हामीले मैले नेक्स्ट पडकास्टको लागि पनि एउटा टपिक पाइसकेको छु, स्वामीजीको पूर्व लाइफको बारेमा कुरा गर्छ, जुन मैले आफैले अलिअलि रिसर्च गरिरहेको छु। मेरो लागि क्वेसन्स रेडी भयो भने म त्यो स्वामीजीसँग आउँछु। अनि खासमा यो नेक्स्ट क्वेसनमा जानुभन्दा अगाडि मलाई एउटा प्रश्न सोध्नु मन लाग्यो। जस्तो स्वामीजीले अहिले एकदमै धेरै इन्टरभ्यूहरू दिइराख्नु भएको छ, जस्तो इन्डिया रिसेन्टली भ्रमण भयो, नेपालमा पनि अहिले म्याक्सिमम् आइराख्नु भएको छ हजुरसँग कन्भर्सेसनको लागि। हामी सबैलाई थाहा छ, एउटा लेभलमा हजुर पनि थाक्नुहुन्छ होइन। तर एक्ज्याक्टली स्वामीजीले दिन खोज्नु भएको मेसेज चाहिँ के हो र हामीले सायद त्यो पाउन सकेका छैनौँ या हामीले सोध्नै सकेका छैनौँ स्वामीजीलाई? होइन, मेरो मेसेज यसको पछाडि उद्देश्य के छ भने, मान्छेमा इच्छा हुन्छ, वासना हुन्छ होइन, डिजायर हुन्छ। मेरो पनि धेरै डिजायर थियो। अब ओशोको पछाडि लागेर साधना गर्दा गर्दा मान्छेको कमन, सबभन्दा कमन डिजायर जुन हो त्यसलाई भन्छ कामनी एन्ड कन्सन, भने मनी एन्ड सेक्स। यो मान्छेको एकदम विकनेस हो र सबै मान्छेको डिजायर हो। र यो अर्को चाहिँ सम्मान होइन,
मलाई मान्छेले राम्रो भनोस्, रिकग्नाइजेसन या सम्मान भन होइन, त्यो तिनवटा डिजायर हो मेन मान्छेलाई। सबैले यसले कहीँ न कहीँ छोएको हुन्छ कि सेक्स, कि मनी, कि चाहिँ फेम होइन। तिमीहरू आर्ट कलामा छ, त्यहाँ तिमीहरू हेर न, आर्टिस्टहरूले के चाहन्छ भने म फेमस हुँ, सबभन्दा बढी मान्छेले मलाई चाहिँ एप्रिसिएट, त्यो तिनवटा डिजायर छ। त्यो तिनवटा डिजायर सबैमा हुन्छ, ममा पनि थियो। अब बिस्तारै बिस्तारै त्यो डिजायरहरू कम हुँदै गइरहेको छ होइन, ओशोको कृपाले, साधनाले। अब तर एउटा डिजायर प्रबल रूपमा के बसेको छ भने ओशोलाई जनमानसमा चिनाउँ होइन, ओशोलाई मान्छेले रिकगनाइज गरोस्। मान्छे कति बेहोस छ, सुखको द्वार ओशोले खोलिदिनु भएको छ, मान्छे किन हिँड्दैन होइन, यत्रो बाटो बनाइदिनु भएको छ। त्यो जो बाटोमा हामी सबै दुःखबाट मुक्त हुन सक्छौँ। म जस्तो दुःखी मान्छे, म जस्तो निराश मान्छे, म जस्तो एकदमै तल खसिसकेको मान्छे त आज ओशोमा लागेर म आनन्दित छु भने अरू मान्छे किन लाग्दैन। अब मेरो सबै डिजायर केमा गयो भने टु मेक ओशो नोन इन द वर्ल्ड। यो पनि डिजायर, यसले पनि मलाई बन्धन दिइरहेछ, यो पनि डिजायर हो होइन। यो इच्छा चाहिँ कुनै पनि इच्छाले पनि बाँध्छ होइन, यो इच्छाले पनि बाँधिरहेछ होइन। के भने भगवान्लाई मान्छेले चिनोस्। ओशोको रिकग्नेसनै भइरहेको छैन। ओशोको किताबहरू अहिले कोट हेर त, 5 मिनटको कोटमा उहाँले जुन भनिदिनु हो, त्यो मान्छेहरूले यत्रा ठुला ठुला ग्रन्थ लेखेर पनि त्यो पढ्यो भने त्यति प्रेरणा मिल्दैन जति उहाँको 5 मिनटको। यस्तो मेधावी व्यक्ति पृथ्वीमा कहिले भएकै थिएन होइन। मैले त भगवान् कृष्णलाई र शिवलाई देखा होइन, जति सुनेको छु त्यो दृष्टिकोणले त ओशो मलाई त्योभन्दा पनि माथि लाग्छ। कृष्णले पनि गीतामा जुन भन्नुभएको छ त्योभन्दा बढी ओशोले भनिराख्नु भएको छ। मेरो दृष्टिकोणमा ओशो यो पृथ्वीको सबभन्दा ठुलो चमत्कार हो। र यो मान्छेलाई बुझाउँ, जसरी म महानिराशा भएर सुसाइड स्टेजमा पुगिसकेको मान्छेलाई ओशोले आनन्दित बनाउनु हो, संसारकै मान्छेलाई पनि म पनि ओशोलाई चिनाएर आनन्दित बनाऊँ। यो पनि वासना हो, डिजायर हो, यो पनि डिजायर हो। यो बुझ, यो डिजायरले मलाई बाँधिराखेको छ। एनी डिजायर इज डिजायर होइन। त यो डिजायरबाट मुक्त हुन नसकेका हुनाले दिल्लीमा गएर 9वटा इन्टरभ्यू दिएँ। यो बाबा, ऊ बाबा, यहाँ उहाँ, सबै बाबासँग मलाई केही लिनु छैन, ओशोलाई चिनाउनु छ। उहाँले ओशोको बारेमा बोलिदिनुहोस्। मान्छेले ओशोलाई आज उहाँहरूले रिकगनाइज गर्दै हुनाले, आफ्नो प्रवचनमा बोले हुनाले उहाँहरूको शिष्यहरू पनि ओशोप्रति प्रभावित भयो। यो मेरो वासना हो। यही वासनाले म दिल्लीमा यत्रो इन्टरभ्यू दिएँ। तिमीसँग पनि यही वासना नै बोलिराखेको छु। तिम्रो पोडकास्टबाट मान्छेले ओशोलाई चिनोस्, बुझोस् होइन। यो दिस इज दि प्राइम डिजायर अहिले मेरो बिइङमा। इच्छा नभए त शरीर रहँदैन, एउटा बुझ। यदि तिम्रो सबै इच्छा समाप्त भयो भने शरीर रहँदैन। त्यसै भगवान्ले मलाई बडीमा राख्नलाई एउटा तिम्रो डिजायर, सबै डिजायर शान्त भयो भने तिमी छोडेर जान्छ पृथ्वी। बस्दै डिजायरले हामीलाई शरीरमा बाँधिराखेको छ। शरीरमा बस्दा त दुःख हो नि। यति दुःख किन झेल्छ मान्छेले भने बिकज अफ डिजायर। त्यस कारणले एउटा पनि डिजायर रहेन भने त शरीरै रहँदैन। भगवान्ले यो डिजायर मेरो भित्र राखिदिनु भएको छ, या अस्तित्वले राखिदिएको छ। त्यसले म बाँचिराखेको छु, त्यसले दौडिराखेको छु। त्यसले अब कति वर्ष बाँच्छु मलाई थाहा छैन, बट बिकज अफ दिस मोटिभेसन कि कमन म्यानले पनि ओशोलाई सुनोस्, नेपालभरि ओशोका सेन्टर खुलोस्, इन्डियामा पनि ओशोको प्रचार होस्। मलाई थाहा छ यो पनि वासना हो, कुनै वासना ठिक हुँदैन। यो वासना पनि ठिक छैन भने मलाई थाहा छ। त यो वासनाबाट मैले मुक्त हुन नसकेका हुनाले तिमीसँग यत्रो इन्टरभ्यू दिइरहेको छु। हजुर, थ्याङ्क यू स्वामीजी। फर्स्ट टाइम ओशोलाई हजुरले भेट्दाखेरि, पर्सन टु पर्सन भगवान् ओशोलाई भेट्दाखेरि कस्तो फिल भएको थियो स्वामीजी हजुरलाई? अलिकति त्यसलाई हजुरले आफ्नो तरिकाले। यो एउटा अचम्म व्यक्तित्व लाग्यो कि मैले साधुहरू त भेटिराखेका थिएँ, बच्चादेखि नै खोजिरहेको थिएँ, गइराखेका थिएँ, किताब पढिराखेँ, धार्मिक किताब पढिराखेका थिएँ। त ओशो जस्तो बोल्ने मान्छे एउटा नयाँ आयाम लाग्यो कि, एकदम न्यू डाइमेन्सन
होइन यो डाइमेन्सनमा कसैले बोल्दैन जस्तो डाइमेन्सन ओशोले बोल्नुहुन्छ। अहिले पनि जति गुरुहरू छन् बोलिराख्नु भएको छ, कल्याणकारी कुरा नै बोल्नुहुन्छ, राम्रो कुरा बोल्नुहुन्छ। त ओशोको डाइमेन्सनमा बोल्ने कोही देख्दिनँ म, होइन। एउटा त नौलो डाइमेन्सन लाग्यो एकदम। अर्को कुरा उहाँसँग मेरो पूर्वका सम्बन्धहरू छ, त्यो बेला त थाहा थिएन। त्यस कारणले एउटा हराएको अभिभावक भेटे जस्तो लाग्यो। मैले खोजिरहेको कुनै चिज हरायो भने तिम्रो कुनै खुब मन परेको चिज हरायो, होइन, र धेरै दिन खोजे पनि भेटेन, र त्यो 6 महिना 1 वर्षपछि तिमीले घरमा भेटायो भने कति खुसी लाग्छ। त्यस्तै मलाई के लाग्यो, त्यो समान त समानै हो। कोही मित्र, आफूलाई मनपर्ने मित्र, होइन, हरायो, छोडेर गयो, र वर्षौँपछि भेट भयो भने कति आनन्द आउँछ। त्यस्तै आनन्द आयो कि मैले आई नो हिम फ्रम भेरी वेल जस्तो लाग्यो। तर मैले उहाँलाई हराइराखेका थिएँ। आज मैले हराएको अभिभावक भेटेँ जस्तो लाग्यो। र मलाई के लाग्यो भने अब मैले गार्जियन भेटेँ। अब मेरो साधनामा मैले अरू गुरु खोज्नु पर्दैन, कहीँ जानु पर्दैन। अब यो एकजनाले फलो गरे पुग्छ जस्तो फिलिङ हो। जस्तो भगवान् ओशोलाई अगाडि अगाडि बसेर सुन्दाफेरिको क्षण र अहिले हजुरले सन्यासीहरूसँग बसेर सुन्ने बेलाको जुन हामी डिस्कोर्सहरू सुन्छौँ, कतिको फरक हुन्छ स्वामीजी त्यो मोमेन्ट र यो मोमेन्टमा? हेर, अहिले पनि मलाई गहिरो ध्यान लाग्यो भने, मेरो विचार शान्त भयो भने, मेरो गहिरो ध्यान लाग्यो भने मेरो वरिपरि बस्नेहरूलाई खुब आनन्द आउँछ। त्यसै आनन्द आउँछ, होइन। ध्यान मलाई लाग्छ, आनन्द उनीहरूलाई पनि आउँछ, मलाई त आउँछ। अब एउटा बुद्ध पुरुष ओशो जो, अब उहाँलाई के भनौँ, कसरी व्याख्या गरौँ, सबै इच्छाबाट पार भइसकेका महाशून्य व्यक्तित्वको अगाडि बस्दाखेरि पहिला के हुन्थ्यो भने आफ्नो डिजायरहरू पनि हराउने। पछि त मलाई यस्तो हुन लाग्यो कि जति बेर म ओशोको नजिक बस्थेँ, म इन्लाइटेड नै हुन्थेँ। त्यति बेर उहाँको 1.5 घन्टाको प्रवचनमा म अगाडि सकभर जति अगाडि सिट पाएँ त्यति अगाडि नजिक बस्न इच्छै हुन्छ। नजिक बस्थेँ, जति नजिक एलाउ हुन्थ्यो त्यहाँ त्यति बस्थेँ। र जबसम्म उहाँ बोल्नुहुन्थ्यो तबसम्म म पनि बुद्धै हुन्थेँ, इन्लाइटेड नै हुन्थेँ। त्यसलाई पतञ्जलिले भनेको छ सबीज समाधि, मतलब सिडलेस समाधि होइन त्यो, त्यसको रुट चाहिँ बाँकी नै हुन्छ। त्यो निर्विकल्प समाधि होइन, सविकल्प समाधि भन्छ। सविकल्प समाधिलाई जैनहरूले सतोरी भन्छ। भने यु बिकम इन्लाइटेड फर ए पिरियड, 1 घन्टा, आधा घन्टा, होइन। त्यो हुन्थ्यो मलाई। जब उहाँको नजिक पुगेँ मलाई ध्यान लाग्थ्यो। म इच्छा, कामना, दुःखबाट सबबाट पार हुन्थेँ। त्यसलाई जैनमा सतोरी भन्छ। हाम्रो इन्डियन म्याथोलोजी, हिन्दू म्याथोलोजीमा त्यसलाई सबीज समाधि भन्छ। त्यसलाई निर्विकल्प समाधि र सविकल्प समाधि, यसलाई सविकल्प समाधि लाग्थ्यो मलाई। त्यो अहिले मेरो नजिकमा तिमीहरूलाई लाग्न सक्छ। अहिले त्यही भइरहेछ। मलाई ध्यान लाग्यो र म निर्विकल्प भयो भने, म चाहिँ समाधिमा गएँ भने मेरो नजिक तिमी बस्यो भने पनि तिमीलाई पनि त्यसै आनन्द आउन थाल्छ, होइन। म त ओशो जस्तो पावरफुल होइन, त्यति त हुँदैन, तर त्यसको स्वाद चाहिँ झलक चाहिँ आउँछ। एकजनालाई कसैलाई गहिरो ध्यान लाग्यो भने र तिमी त्यो मान्छेसँग एट्याच छ, जो एट्याच छैन उसलाई केही फरक पर्दैन, होइन। तर जो मान्छेसँग तिमी प्रेममा छौ, त्यसलाई रेस्पेक्ट गर्छौ, त्यसलाई समाधि लाग्यो भने तिमीलाई सित्तिमै समाधि लाग्छ। त्यसलाई हामीले भन्छौँ सविकल्प समाधि, टेम्परल, केही टाइमको लागि। त्यो मलाई हुन्थ्यो पछि ओशोको। अहिले अब ओशोको सुनेर हुन्छ। ओशो शरीरमा हुनुहुन्न, मैले अहिले सुनेँ नि, म आई वाज इन प्याराडाइज। म सबै संसारबाट पार भइसकेँ। 5 मिनट तिमी सब बोल्नुभन्दा अगाडि कोठामा अब झन्झट थियो, साँचो हरायो, अनेक थरीको झन्झट भइरहेको थियो, मन डिस्टर्ब थियो। तर त्यस कारण मैले 5 मिनट ओशोलाई सुनौँ। 5 मिनट ओशोलाई सुन्नासाथ आई बिकेम totally settled and totally happy and totally centered. Then now I can answer your questions. Thank you, Swamiji.
एउटा अलिकति मैले यहाँ लेखाएको छु, यो मैले हेरेर नै भन्नुपर्छ। जस्तो स्वामीजीले भगवानको बारेमा कुरा गर्दाखेरि कसैले भगवान ओशो, आचार्य रजनीश, भगवान रजनीश, रजनीश ओशो, रजनीश ओशो, ओशो भगवान, भगवान श्री रजनीश, हामीले यति धेरै नामहरू छुट्याएका छौँ नि त स्वामीजी। स्वामीजीको लागि चाहिँ कुन नाम चाहिँ एकदमै इम्पोर्टेन्ट र एकदमै हार्टसँग कनेक्ट भएको नाम? भगवान। भगवान। उहाँले मैले जब उहाँ आचार्य रजनीश हुनुहुन्थ्यो, मैले भेटाएको कुरा उहाँको नाम आचार्य रजनीश थियो। त्यो बेला पनि मैले उहाँलाई भगवान भन्नु मन लाग्थ्यो होइन, भगवान। र पछि उहाँ भगवान रजनीश हुनुभयो, झन् रिकग्निसन भयो। मैले उहाँलाई भगवानकै रूपमा सम्बोधन गरे हुनाले बिचबिचमा उहाँको जति नामहरू परिवर्तन भयो, जोरवादी बुद्ध कहिले भन्यो, कहिले के तिमीले पढ्यो भने, र लास्टमा ओशो भन्यो। त अहिले पनि मेरो ओशोसँग सम्मान हुँदाखेरि मैले कहिले पनि उहाँलाई ओशो भन्दिनँ, म भगवानै भन्छु उहाँलाई होइन। सम्झिँदाखेरि पनि भगवानै हो सम्झिन्छु, ओशो भनेर सम्झिँदैन। मलाई त सबभन्दा राम्रो मन लागेको मनपर्ने नाम उहाँको लागि भगवान हो। थ्याङ्क यू स्वामीजी। आई थिङ्क हामीले कन्भर्सेसन एकदमै लाइट र सर्ट राख्छौँ स्वामीजी, किनभने अहिलेको लागि चाहिँ हामीले प्लानिङ चाहिँ एकदम सर्ट गर्ने प्लान गरिरहेका छौँ। सो यो एपिसोडको लागि चाहिँ मैले एउटा अन्तिम प्रश्न गर्न चाहेँ। त्यो चाहिँ जस्तो स्वामीजीले अहिले यति धेरै कन्भर्सेसनहरू गरिराख्नु भएको छ, भगवानको बारेमा कुरा गरिराख्नु भएको छ, अनि कति कुराहरू गाई सुन्छौँ हामीले हल्ला जुन मार्केटमा या सन्यासीको बिचमा। कहीँ कतै यो सबै पब्लिसिटी, यो सबै हल्लाको पछाडि स्वामीजीको मौन त होइन नि? कतै हामी स्वामीजी एकसटमा मौन गइदिनु भयो भनेर त्यो मेरो मार्ग होइन होइन। मलाई बिचबिचमा मौनमा बस्ने, पहिला तपन सुरु गर्दाखेरि म दसैँमा 10 दिन मौन बस्थेँ। यहाँ त्यो बेला शिविर हुन्थेन, अनि घटस्थापनादेखि टिकासम्म 10 दिन मौन बस्थेँ। बडो मजा आउँथ्यो होइन। अब त आश्रम भयो, आश्रममा धेरै काम हुन्छ, म 10 दिन मौन बस्न सक्दिनँ, त्यो टुट्यो। त्यो जब आश्रम ठुलो भयो, काम बढ्यो, शिविर हुन थाल्यो। दसैँमा पहिला शिविर हुन्थेन, अब शिविर हुन थाल्यो। अनि कहिलेकाहीँ म भगवान्सँग प्रार्थना गर्छु, मा मधु जसरी मौन हुनुभयो, 14 वर्ष मौन बस्नुभयो उहाँ होइन। मौनमा आफ्नो एउटा भित्र सेटलमेन्ट हुन्छ, शान्ति हुन्छ। अनि भगवान्सँग कहिलेकाहीँ मलाई पनि संसार देखेर दिक्क लाग्छ, कहिलेकाहीँ आफूलाई नै देखेर पनि यो लाग्छ। अनि भगवान्सँग मैले धेरै पटक सोधेको छु, भगवान् म साइलेन्समा गइदिउँ, धेरै बोल्छु म बिना मतलबको, अरू मान्छेसँग धेरै समय बर्बाद भइरहेछ, म साइलेन्समा जाउँ, मलाई अनुमति दिनुहोस् भन्दाखेरि भगवान् भन्छ त्यो तिम्रो मार्गै होइन, तिम्रो मार्ग होइन। सबैको मार्ग फरक फरक हुन्छ। उहाँ मधुको मार्ग थियो मौनमा जाने, मैले उसलाई एलाउ गरेँ, ऊ 14 वर्ष मौनमा गयो। तिम्रो त्यो धर्म होइन, तिम्रो त्यो मार्गै होइन। त्यसैले तिमीलाई मेरो काम गर्नु छ, बोलेरै काम गर्नु छ होइन। उसले चाहिँ अब मौनमै काम गर्यो, मनमा पछि ऊ गयो। तिमीलाई बोल्नु छ, मेरो बारेमा बोल्नु छ। तिमीले मेरो काम गरेन भने तिमीलाई आफ्नै चैन पर्दैन। तिम्रो यस्तो संस्कार छ कि तिमीले मेरो काम गरेन भने तिमी अशान्त हुन्छौ, मौन बस्नै सक्दैनौ। तिमी मेरो बारेमा बोल्नुपर्छ, मेरो बारेमा लेख्नुपर्छ, मेरो त्यो हरेक मान्छेको फरक मार्ग हुन्छ। कसैको नकल गर्नु हुँदैन। रमन महर्षि मौन बस्नुभयो, यसको मतलब सबै मौन बस्न सक्दैन। विवेकानन्द मौन बस्नु भएन। विवेकानन्द त खुब हल्ला गर्नुभयो रामकृष्णको। त उहाँले भगवान्ले भन्नुहुन्छ तिम्रो मार्ग जो छ नि त हल्ला गर्ने मार्ग हो, त्यो हल्ला गरेरै आनन्दित हुन्छौ। मेरो बारेमा काम गर, मन जति हुनसक्छ कम बोल, बिहान 12 बजीसम्म नबोल्ने कोसिस गर्छु। त टोटल मौन चाहिँ तिम्रो मार्ग होइन भन्नुहुन्छ। साइलेन्स इज नट माई पाथ। माई पाथ इज टु टक अबाउट माई मास्टर एन्ड स्प्रेड हिज भिजन। थ्याङ्क यू स्वामीजी।